है यहाँ सबैजना जोडिनुहोला जोडिदिनु होला अनि यहाँ उपस्थिति हुन सम्पूर्णलाई मेरो नमस्कार छ अनि विशेष म यो जडी यो फेसबुक लाइभमा आउन लागिरहेको छु तपाईँहरूलाई थाहा छ म विभिन्न विषयमा आउने गर्नेछु र मलाई इच्छा नलागेको विषयलाई त्यही विषयमा बोल्न लागिराखेको छु र यहाँ जति पनि दाजुभाइहरू जोडिँदै हुनुहुन्छ तपाईँहरूलाई एकदमै नमस्कार अनि जयमसी दर्शन अनि विशेष गरिकन म अहिले बोल्नु लागि राखेको छु जुन विषय मैले सुनेको छु र त्यो विषयको लागि र सम्पूर्ण विभिन्न देशमा छडेर रहनुभएका दिदीबहिनी दाजुभाइ विभिन्न साथीहरू अनि विभिन्न कलाकार साथीहरू र म विशेष गरिकन मेरो देशको जुन सरकारप्रति नमस्कार छ र म केपी ओली सरकारको समयदेखि नै हामी एकदमै पीड़ित छौं र पनि केपी ओलीलाई म के भन्दछु भने हाम्रो देशमा सरकार छ कि छैन मेरो देशको जनताको लागि हितको लागि अति नै काम गर्नु एकदमै जरुरी भएको छ किनभने मेरो जब हामी म एउटा क्रिस्चियनको बारेमा बोल्न रहेको छु म मेरो म एउटा विश्वासी हो र मेरो देश नेपाल म जन्मेको देश नेपाल म हुर्केको देश नेपाल म जहाँ छु जहाँबाट म बोल्दैछु यहाँहरूलाई म जानकारी गराउन चाहन्छु र नेपाल सरकारसम्म यो भिडियो पुग्नु पर्नेछ किनकि मलाई एकदमै दुःख लागेको कुरो जब अब हाम्रो क्रिस्चियनहरूलाई साह्रै तत्व अनि विभिन्न कुराहरू गरिराख्ने सम्पूर्ण नेपालीहरूको लागि र म मानव अधिकारको एउटा माग गर्न चाहन्छु र विभिन्न फेसबुक सञ्जालमा तपाईँहरूले भएको छ म विशेष पहिलो पहिलो कुरा त म नेपाल सरकारलाई म विनम्र अनुरोध गर्दछु हामी जनताको लागि हामीलाई न्याय चाहिएको छ र जुनै पनि धर्मावलम्बीहरू छन् विभिन्न धर्म मान्नेहरू छौँ हाम्रो देश नेपालमा जात जाति विभिन्न भेदभाव नगरीकन हाम्रो देशमा कुन सरकार कसरी सरकार के गरिरहेको छ त कहाँ सुतिरहेको छ है त्यसको लागि ध्यानपूर्वक हाम्रो सरकारले हाम्रो माग चाहिँ पूरा गरिदिनु पर्यो र विशेष गरेर म जहाँबाट म यो विषयमा बोल्दैछु विशेष दुई दिन तिन दिनदेखि फेसबुक सञ्जालमा देखिराख्नु भएको छ म तारा बराल लागि म दुई तिन शब्द बोल्नेछु र अभिषेक जोशीको लागि हामीहरू हामी विश्वमा हामी बसेको छौँ हामी नेपाली जातिहरू र हामी विश्वासीहरू र विशेष गरिकन म के भन्छु भने उहाँले यो फेसबुक सञ्जालमा युट्युबरमा उहाँले एउटा पैसा कमाउनको लागि एउटा घर पाल्नुको लागि एउटा घर धनाउनको लागि यदि फेसबुकमा जुन भिडियोहरू सेयर गर्नुभएको छ जुन फेसबुक युट्युबरमा अभिषेक जोशी र यो तारा बराल ज्यूले धेरै हाम्रो विरोध गरेको छ तपाईँहरूको लागि म के भन्छु भने तपाईँहरूको दुईजनाको मन हृदय मन शुद्ध पारेर तपाईँहरू तपाईँहरूमाथि मानवता हराएको नेपाली नेपालीमा मानवता हराएको चाहिँ अभिषेक जोशी तारा बरालज्यू हामी ख्रिस्टियनलाई तपाईँहरू दुईजनाले न तपाईँले हामीलाई खान दिनुभएको छ न तपाईँले हामीलाई लाउन दिनुभएको छ यो भिडियो जतिजना यहाँ मेरो फेसबुकमा हुनुहुन्छ सक्दो सेयर गर्नुहोस् जहाँसम्म नेपाल सरकारले हामी क्रिस्चियनहरूलाई अधिकार दिँदैन किनकि हामी विभिन्न विश्वभरि छरेर रहेका रा हामी जुन अवस्थामा छौँ र हाम्रो देशमा हाम्रो परिवार हाम्रो मण्डली मेरो देशको मण्डलीहरू सुरक्षित रहेका छैनन् मेरो देशका विश्वासी दाजुभाइहरू सुरक्षित छैनन् यिनीहरूले अभावक फैलाएका छन् सबैभन्दा विशेष गरेर नेपाली सरकारले र म मानव अधिकार र ख्रिस्टियन महासङ्घका अध्यक्षलाई पनि म विनम्र अनुरोध गर्दछु र उहाँहरूले हाम्रो देशमा किन यो तारा बराल र यो अभिषेक जोशीको के कारणले चाहिँ तपाईँहरूले कान थाप्नु भएको छ यदि तपाईँ सरकार हुनुहुन्छ भने हाम्रो देशको क्रिस्चियनहरूलाई कम्युनिटीलाई एउटा अधिकार दिनुहोस् एउटा स्वतन्त्र दिनुहोस् त हाम्रो भिर, हाम्रो विरोधमा बोल्नेहरूको लागि तपाईँहरूले न्याय गर्नु पर्यो तपाईँहरूले हामीलाई न्याय दिलाइदिनु पर्यो किनकि यो फेसबुकमा हिजो मैले देखिरहेको थिएँ तारा बराज्यूको भिडियो हो क्रिस्चियनहरू पशुपतिमा लगेर जलाउँछन् पशुपतिमा लगेर गाडेका छन् अभिषेक जोजीले एउटा पास्टर आ, दुई हजार उन्नाइसमै लगेर एउटा पास्टर यहाँ गाडेको रहेछ भनेर च्यान देखाउँदै थियो तपाईँ विशेष गरिकन अभिषेक जोशी र तारा बराल तपाईँहरू दुईजनाको पशुपति क्षेत्र होइन तपाईँहरूले जुन कुरा बोल्नु भएको छ तपाईँ आफै गलत हुनुहुन्छ पशुपति क्षेत्र भनेको सरकारको हो हाम्रो देशमा क्रिस्चियनहरू चाहे मोर होस् चाहे गाड होस् चाहे जलाओस् त्यो टाउको दुखाइ तपाईँहरू दुईजनाको टाउको दुखाइ होइन यो जहाँ हामी मर्छौँ जहाँ हामी गाडिन्छौँ जहाँ पौन डन्ट बडी अबाउट द्याट हिमार यर माइन्ड सचिङ युर बिफोर युर माइन्ड तपाईँको दिमागले सोचेर सर्च गर्नुहोस् हाम्रो सरकार हामी नेपालीले हाम्रो सरकारले हामीलाई सुरक्षित गर्नै पर्छ किनकि हामी विदेशी नागरिक होइनौँ तपाईँले शरणार्थी भन्नुभएको रहेछ मेरो पासपोर्ट नेपाली हो म नेपाली आमाले जन्माएको मेरो जन्मस्थल नेपाल भूमिमा भएको यो तपाईँले एकदमै रङ भएको छ तपाईँको मुख सम्हालेर बोल्नुहोस् र विश्वास पनि गरिक सरकार छ कि छैन मेरो देशमा यदि सरकार मेरो देश, देश नेपालमा सरकार छ भने क्रिस्चियन कम्युनिटीको निम्ति तपाईँहरूले हामीलाई सुरक्षा चाहिन्छ किनकि तारा बरालज्यूले भन्दै हुनुहुन्थ्यो आउनुहोस् मलाई छ महिनामा मार्छु भनेर भन्नुभएको छ भनेर को हो त्यो भन्ने कुन क्रिस्चियनले भन्यो तपाईँलाई पवित्र बाइबल धर्मशास्त्रमा परमेश्वरले हामीलाई त्यो भन्नुहोस् लेखेको छैन आदिमा परमेश्वर हुनुहुन्थ्यो सृष्टि पहिलो सृष्टिमा परमेश्वर हुनुहुन्थ्यो उहाँले सृष्टि गर्नुभएको सारा संसार बर्हमाण्डा मालिक चाहिँ परमेश्वर हुनुहुन्छ य सुख्रिस तपाईँ कहाँ लुक्दै हुनुहुन्छ तपाईँ तारा बरालज्यू र अभिषेक जोशीको काम छैन भने क्रिस्चियनको नाउ विरोध नगरिकन तपाईँको घरमा भाग पाक्दैन भने तारा बरालज्यू र अभिषेक जोशीज्यू नेपाल सरकारले नगरेको ठाउँमा काम गरेर देखाउनुहोस् उहाँ सिन्धुपाल्चोकमा पुल भत्किएको छ घरबिन भएको छ तपाईँहरूको यदि हिद्मत छ तपाईँहरूको दिमाग छ भने त्यहाँ घर बनाएर पीडित बाढी पीडितलाई दिनुहोस् पुल थापिदिनुहोस् त्यहाँनेरि कालीकोट जिल्लामा उहाँ पुल थापेको छैन पुल छैन त्यहाँका मानिसहरूलाई तपाईँले सहयोग गर्नुहोस् हाम्रो क्रिस्टियनको निम्ति होइन हामी आफै आफैमा इमान्दारी छौँ आफैमा जिन्दा छौँ आफैमा किस्मतवाला छौँ तारा बहालजी तपाईँलाई होसियार गर्नुहोस् म चिनिराखेको को हो भनेर पहिला मलाई चिन्नुहोस् तपाईँले मलाई किनेको होइन म शर्थी होइन आई आई एम एम प्योर ओरिजिनल नेपाली बोर्न थाहा छ नि कहाँ हो आई बोर्न इन नेपाल तपाईँ जुन ठाउँमा हुनुहुन्छ तपाईँको मुख क्रिस्चियनहरूको बारेमा एक शब्द छैन पाउनुहुनेछ हाम्रो देश अब यीशुको ख्रिस्चियनहरूले सपोर्ट गरेको देश हो प्रार्थना गरेको देश हो अभिषेक जोशी प्रभुको बाइबलिक नाम चोरेर जो अभिषेक जोशी तपाईँको नाम अभिषेक जोशी होइन मानवता हराएको जोशी हुनुहुन्छ तपाईँ नाङ्गो जौकी नाङ्गो बाबाहरूसँग बसेर कम्युनिटी गर्नुहोस् हामीसँग नदाच्नुहोस् ख्रिस्टियन आफैमा हितमतवाला छ छिस्टियन आफैमा इमान्दारी त साथ आफ्नो मण्डली फोर्ट सपोर्ट गरिरहेको छ क्रिस्चियनहरू पवित्र जनको मर्दा पनि तपाईँले कुरा गर्ने बाँच्दा पनि कुरा गर्ने तपाईँको अधिकार कसले दिएको छ नेपालमा प्लिज नेपाल, नेपाल सरकार यो अभिषेक जोशी र तारा बरालज्यूलाई चाहिँ तुरुन्तै तुरुन्तै कारवाही होस् म मेरो न, हरू, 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 होस। मेरो मात्र होइन विश्वभरि पास्टरहरू एल्डरहरू विश्वासीहरू तपाईँ के हेरेर बस्नु भएको छ अधिकार खोज्नुहोस् मेरो देशमा स्वतन्त्र गरिकन बाँच्नु नपाउने देश मेरो देश नेपालमा किन यस्तो विभिन्न क्रिस्चियनको तारा बरालको बाहिरी आँखा मात्रै खुलिरहेको छ अभिषेक जोशीको भित्री आँखा खुल्नु बाँकी छ तपाईँहरूको जीवनमा तपाईँ मूर्ख हुनुहुन्छ आफै मूर्ति पूजा गरेर ढुङ्गा जस्तै गरेर हिँडेको त्यो धर्मलम्बीमा लागेको हो भने त त्यो भन्नु हुँदैन थियो नि त तपाईँले ता तपाईँ आफै मूर्ति हुनुहुन्छ तपाईँ आफै मूर्खा भनेको हुन्छ कहिले क्रिस्चियन अरू धर्मले पनिहरू हुनुहुन्छ अरू हिन्दूहरूले हामीलाई सम्मान गर्छ तपाईँहरू दुईजना जस्तो बेकु अनपठ अनि मूर्ख खाना नपाएको क्रिस्चियन नगरिकन कु, कु, कुरा नगरीकन तपाईँको घरमा श्रीमानले भात पकाइदिँदै यो तारा बरालको श्रीमान कस्तो हुनुहुन्छ यदि तारा बराल बरालको चाहिँ श्रीमान हुनुहुन्छ भने आफ्नो श्रीमतीलाई पनि ठाउँमा ठिक ठाउँमा राख्नुहोस् हामी जस्तो क्रिस्चियनलाई हामी जस्तो धार्मिक लम्बी हामी प्रार्थना गर्ने हाम्रो देश हामीहरूको प्रार्थनाले देश बचेको छ तपाईँले कसलाई सोध्दै हुनुहुन्छ यसो बाहेक नेपालमा कोही पनि कसैले पनि उद्धार गर्न सक्दैन हाम्रो नेपालीमा समाजमा यदि तारा बजारको तपाईँको हितमा छ भने तपाईँ जानुहोस् दुखी गरिबलाई हेल्प गर्नुहोस् जसको घर छैन घर बनाइदिनुहोस् जसको आमा बाउ छैन अनर्थ बालबालिका छ ल्याउनुहोस् सपोर्ट गर्नुहोस् खानु पाएको छैन मानिसहरू भोक भोगै मरिरहेको छ हाम्रो क्रिस्चियनको कुरा नगरीकन तपाईँको घरमा खाना पाक्दैन होसियार तारा बराजिउस् हामीलाई शरणार्थी भन्ने तपाईँ कुन धर्म मान्दै हुनुहुन्छ के धर्म धर्म कहाँ छ मानवता ताराको तपाईँहरू दुईजना मात्रै होइन नेपाल मानवता हराएको देश भइराखेको छ सरकार छ भन्छ कै कामुखी बसेको छ सरकार कसले भन्यो तपाईँलाई क्रिस्चियनले मार्छ भनेर क्रिस्चियनले त कसैलाई मार्छु भनेर मार्दैन तपाईँ जस्तो सराप गर्दैन हामीहरू प्रार्थना गर्छौँ हाम्रो प्रभुले सिकाएको वचन अनुसार बाइबलको शिक्षा अनुसार बाइबलको उदाहरण लिएर हामी जिउछौँ तपाईँको धर्मले सिकाएको त्यही हो विश्वको कृष्णले लगार्नुहोस् त शरणार्थी बनाउनुहोस् त कतिको हित मात्र छ तारा बरालजीको त्यही हो स्त्रीले गर्ने काम ऊ दिदी बहिनीहरू दिन दिनै बलात्कारी भएका छन् तिनीहरूको सुरक्षा गर्नुहोस् खाइ तारा बरालजी तपाईँ अन्धा हुनुहुन्छ अन्धा स्त्री हुनुहुन्छ तपाईँलाई परमेश्वरको ज्योति खाँचो छ परमेश्वरको वचन खाँचो छ तारा बराजी तपाईँले तपाईँको फेसबुकले होइन तपाईँको अनर्थ तपाईँको चाहिँ कु विचारले तपाईँको थिङ्किङ विचारहरू सबै बोदो छ अन्धकारले निलेको जस्तो तपाईँले आफ्नो जीवनको सुरक्षा गर्नु सक्नुहुन्न किनकि अरूको विरोध गर्दै हुनुहुन्छ गर तपाईँ तपाईँमाथि छिटो दण्ड आउनेछ अभिषेक जोशी मुख सम्हालेर बोल्नुहोस् बाइबलको वचन विभिन्न तरिकाले उल्लेख गर्दा तपाईँको मुख तपाईँको मुखमा एक दिन क्यान्सर होला त्यो दिन थाहा हुनेछ तपाईँको मुख सम्हालेर बोल्नुहोस् तारा बराल दिमाग दिमाग खुस्किसकेको छ जति पनि तारा बराल जिउको सपोर्टिङ हुनुहुन्छ तपाईँहरू सबै गलतमा जानुहुन्छ किनभने गलत बाटोमा हिँड्ने मान्छेसँग गलत, गलत सङ्गत भेट्छ यो तारा बरालज्यूको बारेमा नि हाम्रो देश नेपालमा तुरुन्तै तुरुन्तै तारा बरालज्यू र यो अभिषेक जोशीज्यूको यो विरोधी दुवैजनाको लागि हामीलाई कानुन चाहियो हामीलाई नियम हामीलाई सपोर्ट चाहियो यहाँनेरि किनकि यिनीहरू दुईजनाले हामीलाई जिउन दिएको छैन कसरी मार्नुहुन्छ कसले मारेको देख्नुभयो क्रिस्चियनले मारेको देख्नुभयो लासरमा धर्म धर्मको कुरा त क्रिस्चियनको विरोध गर्दै नाङ्गै हिँड्नुहोस् त्यो फरिया चलो त्यो कुर्थार न हिँड्नुहोस् नेपाली भन्न सक्दैन तपाईँलाई तपाईँमा मानवता छैन तपाईँको हृदयमा दानवले बास गरेको छ म यो भिडियो तुरुन्तै सबैजना मिडिया जहाँ जहाँ हुनुहुन्छ मन लागे यो भिडियो सेयर गर्नुहोस् जसले हामीलाई विरोध गरेको छ उसको छेउसम्म पुगेको होस् उहाँको त्यो फेस थोपडा देखाउनु थोपडा देखाएर चाहिँ हाम्रो क्रिस्चियनको विरोध नगरेको होस् मण्डलीमा सरकारले दिएको छ मण्डली खोल्नुलाई सरकारले पैसा दिएको छ हिन्दूले दिएको छ कतिजना पवित्र हिन्दूले त बा जग्गा पनि क्रिस्टियनलाई दिएको छ प्रुफ चाहियो अब हिन्दू हिन्दू भइसकेको भइसक्यो बस्ने होइन ताराजी ताराले तारा, तारा, तारा बहरालज्यूले दिमाग चाहिँ राम्रो बनाउनु पर्यो तपाईँ हाम्रो विरोधमा खनिन्दै हुनुहुन्छ तपाईँमाथि हाम्रो परमेश्वरले तपाईँलाई काम गर्नुहुन्छ एक दिन तपाईँ जस्तो व्यक्ति लासरमा छैन तपाईँको धेरै युट्युबमा धेरै काण्ड हेरिरहेको छु तपाईँको बोली वचन ठिक छैन तपाईँको बोल्ने शैली राम्रो छैन ए इमान्दारी स्त्री हो भने गरेर देखाउ हाम्रो देशमा हामी जस्तो हामी जस्तो क्रिस्चियनको विरोध गरेर तपाईँलाई तपाईँलाई कुनै दिन खाना पाक्दैन तपाईँको घरमा खाना छैन हाम्रो क्रिस्चियनको कुरा गर्नुभन्दा उहाँ गयाजीमा इन्डियामा गएर बास गर्नु बस्नुहोस् तपस्या बस्नुहोस् त्यहाँ मिल्छ तपाईँहरूको शान्ति आएको छ बोलेको छ बोलेको छ क्रिस्चियन ल निकालेर देखाउ र तारा हामीलाई हामी, हामी क्रिस्चियनलाई निकालेर देखाउनुहोस् त शरणार्थी बनाउनुहोस् त यो फेरि पनि तपाईँले यस्तै बोल्नु बोल्नुभयो भने तपाईँलाई तपाईँलाई कारबाही हुनेछ र तुरुन्तै नेपाली सरकारले नेपाल सरकारले यो अभिषेक जोशी र तारा बरालजूले फेरि फेरि यसरी युट्युबमा फेसबुकमा हामी ख्रिस्टियनको विरोधमा बोलेको छ भने तुरुन्तै त्यहाँ गएर तुरुन्तै उसलाई पौडो गरियोस् ताकि उसलाई पनि जेल चलनी गरियोस् हामीले के खाइदिएको छ हामी ख्रिस्टियनले के गरेको छ न उसको ब्याङ्क ब्यालेन्स लगेको छ न उसको बारी जग्गा खोसेको छ न उसको धन सम्पत्ति लुटेको छ हामीले हाम्रो देशमा स्वतन्त्र छ हिन्दूको त्यत्तिकै छ बुद्धिस्टको त्यत्तिकै छ हाम्रो विभिन्न धर्मावलम्बीहरूको आफ्नै स्वतन्त्र छ मुस्लिमको त्यतिकै स्वतन्त्र छ तारा तारा बराल जीवको नि हृदय यो दुष्ट आत्माले मिलेको हृदयलाई तपाईँले शुद्ध पार्नलाई चाहिँ यसोको रगतमा आउनुपर्छ यसोको रगतले सुखिनुपर्छ अनि मात्रै तारा बराल हुनेछ नभएदेखि तपाईँको अधिकार अब नेपालमा बोल्ने क्रिस्चियनको बारेमा बोल्ने तपाईँको अधिकार छैन हाम्रो क्रिस्टियनको नाम हो तपाईँले ख्रिख्रिस्टको नाउँ लिएर प्रभु प्रभु भन्ने चाहिँ धेरै छन् नाम बदनाम गर्नेहरू धेरै छन् प्रभुलाई साँचो विश्वास गर्नेहरूले कहिले पनि प्रभुलाई टेक्दैन क्रिस्चियन भएर हिन्दू बन्दैन हिन्दू भनेर मुस्लिम बन्दैन तपाईँले कसको कसको बारेमा बोल्नु हो ख्रिस्टियनले मलाई मा मार्नु मार्छ भनेर मार तिमी जस्तो पैसा दिएर अरूलाई मार्न खोज्ने व्यक्ति होइन हामीहरू बेविचार नगर भनेको छ नमार भनेको छ हत्या नगर अरूको हिंसा नगर अरूको विरुद्धमा नबोल तपाईँलाई कसले अधिकार दियो पशुपति क्षेत्र अभिषेक जोशी र ताराबरलको पिया धन सम्पत्ति हो सरकारलाई थाहा छ पशुपति क्षेत्र कसको भनेर तिमीहरू दुईजनाले बोल्ने कुनै अधिकार छैन जो इमान्दारीतासँग रहन्छ देशमा इमान्दारीता चल्छ चा, त्यसको अधिकार चल्छ चा। तिमीहरू जस्तो मानवता हराएको पुरुष र स्त्रीको लागि हाम्रो देश नेपाल लायक छैन लायक छैन दिनकै क्रिस्चियनको बोली गरेको छ क्रिस्चियनको विरोध गरेको छ होसियारी म तपाईँहरू दुईजनको लागि म प्रार्थना निमन्त्रण दिइ नै गर्छु जसले मेरो विरोध मेरो प्रभु यसुको विरोध गर्छ नि यसु बिना नेपाल रिक्त छ विश्वमा हेर्नुहोस् अमेरिका हेर्नुहोस् तिस युरोप हेर्नुहोस् क्रिस्चियनलाई आदर गर्नेहरू उनीहरू उनीहरूको उन्हेर देशमा शान्ति छ स्वतन्त्र छ मिलाप छ अधिकार छ अब तारा बहालज्यूले शिवाको धारण गरेर हिँड्नुहोस् नाङ्गो त्यो लुगा नडाएर हिँड्नुहोस् जोगी वहाँ बाबाहरूसँग हिँड्नुहोस् हामी नेपाली समाजमा आउने होइन तपाईँलाई जन् जन्माउने आमा बाउ कस्तो छ तपाईँलाई कस्तो आमा बाउले जन्माइदियो आमा बाउले ठिक आमा बाउले त तपाईँलाई जन्माएको होइन मानव अधिकार हाम्रो छ अधिकार छ हामीहरू बोल्ने मेरो मेरो विरुद्धमा मात्र होइन सारा क्रिस्चियनहरूको विरुद्धमा तपाईँ बोल्नु भएको छ तपाईँको एक दिन पन्तन हुनेर पन्तन भएर जानेछ त्यो दिन थाहा था। हुन्छ म यसुको बारेमा विरोध गरेको थिएँ भनेर तपाईँको आँखा बन्द हुनुपर्छ हेर्ने आँखा बन्द हुनुपर्छ तपाईँको बोल्ने जिब्रो अब सक्दै नआउने हुनुपर्छ अनि एक दिन तपाईँलाई थाहा हुनेछ यीशु यीसु ख्रिस्चियनहरू किन क्रिस्चियन इसुलाई विश्वास गरेका हुन् अभिषेक जोशीले क्रिस्चियनको चर्चमा गएर फोटो खिचेर ल्याउने त्यो दुर्व व्यवहार गर्ने दुष्ट पुरुष अभिषेक जोशी जस्तो दोस्रो जन्ममा कोही मानिस नेपालमा नजन्मियोस् तारा बराल जस्तो दोस्रो कोही कसैको कोखमा त्यस्तो नानीहरू जन्म पैदा नहोस् पैदा होस् कि जन्मेको बित्तिकै परमेश्वरको प्रशंसा गर्ने होस् परमेश्वरको खोजी गर्ने पुरुष खोजी गर्ने स्त्री जन्मिएको होस् तपाईँहरू जस्तो पुरुष स्त्री हाम्रो देशमा चाहिएको छैन यो कहाँबाट सिकेर आयो तारा बरालले तारा बरालले बोलेको सुन्नुभएको छ भिडियोमा विश्वभरि हेर्नुहोस् फेसबुकसँग सेयर गर्नुहोस् कमेन्ट गर्नुहोस् त ल त्यही हो अधिकार एउटा नेपाली आई बोल्ने एउटा आई बोल्ने तरिका त्यो तो हो लासपछिको आई मै अब तँलाई तँ आफैलाई बलात्कार गर्ने आउनेवाला छन् त्यो दिन नसम्झे फेरि क्रिस्चियनले गरेको हो यो भनेर तँलाई कतिजनाले बलात्कार गर्न अब रेडी होला आफ्नो ज्यान जोगा हामीलाई परमेश्वरले जोगाउनुहुन्छ हामी मर्यौँ भने पनि गाड्यौँ भने पनि भने पन तिम्रो तिम्रो दिमाग दुखायो होइन तिमी पनि कहिले पनि जीवित त रहँदैनौ हो त्यो मरेर लास जलाएको दिन तिम्रो आत्मा उड्छ हो त्यो आत्मा उडेको दिन त्यो आत्मा चाहिँ स्वर्गीयमा जाने हो कि नरेकमा जाने हो तयारी हुनुहोस् जति पनि धर्मलम्बी गरो धर्म गर्नुहोस् कर्म गर्नुहोस् तपाईँको अस्तित्व छैन परमेश्वर बिना तपाईँ रिक्तै हुनुहुन्छ हामी क्रिस्चियन संसारकै धनी स्वर्गीको पुजारी हो अरू प्रार्थना गर्छौँ दुई पैसा ठगेर खाँदैनौ बरु माग्नेलाई दिन्छौ इज्जत साथ दिन्छौ इमान्दार दिन्छौ तिमी जस्तो फेसबुक सञ्जाल भित्र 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 मेसेज मेसेन्जरभित्र गुण्ड गतीसँग भेटेर त्यस्तो काम गर्दैनौ हामी तिमीले गरेको कन्तुर सबै देखिसकेका छन् फेसबुकमा होला एक दुई एक दुईजना होला तिम्रो सपोर्टिङ सारा नेपालीले थाहा सा। छ तारा बराल को हो भनेर मैले बोलेको थिइनँ किनभने यो मलाई किन बोल्नु भनेर चुप लागि राखेको थिएँ मलाई बोल्नु त पहिल्यै तारा बहरालको लागि म बोल्न तयार थिएँ तारा बराल जस्तो व्यक्ति अब जन्म नहोस् नेपाल सरकार छिटोभन्दा छिटो तारावरालको लागि र अभिषेक जोशीको लागि भोलिको भोलि कारवाही होस् तुरुन्तै कारवाही होस् प्लिज किनभने यिनीहरूले अफवा फैलाइरहेका छन् क्रिस्टियनको बारेमा माथि उच्च ओदामा बस्नेहरूलाई थाहा छ क्रिस्टियनको हो तपाईँले हामीलाई शरणार्थी बनाएर शरणार्थी बनाउन सक्नुहुन्छ हितमत छ मलाई शरणार्थी बनाउन सक्नुहुन्छ त्यो अनुहार देखाउँछौ फेसबुकतिर थोपडा थो देखाउँछौ अबदेखि तपाईँको त्यो थोपडा नदेखाउनु होला ख्रिस्टियनको बारेमा बोले बोलेर बोल्छौ अरूको विषयमा बोला तिमीले हाम्रो क्रिस्चियनको विरोधमा चर्चको विरोधमा पास्टरको विरोधमा नबोल तिमीसँग बोल्ने एउटा अधिकार पनि छैन हामीलाई हामी आफै बुझेर जानेर हामी विश्वासी भएका हौ धर्म परिवर्तन गरिरहेको होइन हामी धर्म परिवर्तन परिवर्तन भनेको के हो अझै थाहा छैन धर्म के नेपालमा छ कसले हो बाबुले बाउसँग सुत्ने बाउको भुडी बोकेर हिन्दूको छोरा छोरीहरू अहिले विचल्नेको भएका छन् हो तिमी हिन्दू हो भने त्यहाँ ने, ने जाऊ ती बाउले बलात्कार गरेका छोरीहरूलाई त्यहाँ ने दिलाइदेऊ ससुराले बुहारी बलात्कारै हो त्यो त्यस्तोलाई तप, तपाईँले निय गर्नु जाऊ सक्छौ भने खिस्टियनको बारेमा बोलेर समय नबिताऊ ख्रिस्टियनको बारेमा बोलेर दिन नबिताऊ त ता अहिले नै म भन्दैछु यो अभिषेक जोशीले फेरि तारा बडाले तान्दै रहेछ मैले बुझे तपाईँहरू दुईजना तपाईँहरू दुईजना मिलेर जति पनि ख्रिस्टियनको विरोध गर्छौ हामी आशिष पाएका छौँ हाम्रो परमेश्वरको इज्जत बढेको छ हामी सम्मान भएका छौँ परमेश्वरको इज्जत दिएर हामीलाई शक्ति दिएको छ सामर्थ्य दिएको छ तपाईँको जस्तो त्यो बुद्ध एक्व दिमाग दिएको छैन होसियारी गरी बोल्नुहोस् परमेश्वरको नाउँमा विरोध गर्नेको मुख सम्हालेर बोल्नुहोस् एक दिन तपाईँहरूको जीवन हुनेछ त्यो त्यो समय आउनेछ प्लिज मैले भन्दैछु यिनीहरू विदेशी धर्म अरे कसले लिएको छ विदेशी धर्म तिमी आफै कुन ठाउँबाट कहाँबाट जन्मेको तिमी कहाँबाट जन्मेको यो यो विभिन्न शब्द बोलेर हामीलाई गाली गर्न पाउँदैनस् तेरो अधिकार छैन हामी स्वतन्त्रमै जिउन चाहन्छौ एउटा पुरुषले भन्दै थियो एक वर्ष क्रिस्टियन बनेको रे अनि हो र मैले भने आखिर त्यो चाहिँ पैसाको लागि चर्चमा गएको रहेछ पैसा, पैसा दिएन छ चा। अनि चर्च जान छोडेर दस क्लास पास नगरिकन नेपाल सरकारी जागिर खाएको छ त्यसले पनि अर्काको श्रीमतीसँग फेरि अर्काको छोरीहरूसँग फेरि त्यस्तोहरू हिन्दूहरू हुन्छ होसियारी यस्ता फेस फोटो यस्ता मेस हिन्दूले गरेका कार्टुन हाम्रो हाम्रो मे, हाम्रो मेसेन्जरमा पनि आएको छ होसियार होसियार न होसियार हुनुहोस् तपाईँलाई लास लाग्नु पर्ने लो निकाल्दा निकाल्दा कतिको निकाल्दो रहेछ था हाम्रो शरणार्थी जुन देशमा गयो भने म नेपाली नेपाली नङरी त बोकेर हिँडेको छु नेपाली ने पासपोर्ट छ मसँग वाट डु यु थिङकिङ अबाउट क्रिस्टियन पहिला तपाईँको जस्तो त्यो दिमाग तपाईँको जस्तो सोच अब परिवर्तन हुनु पर्यो परिवर्तन हुनु पर्यो स्त्री महिला दिदी बहिनी भनेर बोल्छस् भने फेसबुकमा खालि ती दिदी बहिनीको सपोर्टमा बोल्नु दिदी बहिनीहरू सपोर्ट गर्नु जानुस् उद्धार गर्नुहोस् श्रीमानले छोडेका छन् श्रीमानले विभिन्न किसिमको काम गरिरहेको छ श्रीमती मारिरहेको छ बालबच्चा विचलित बनाएको छ हो त्यस्तो त्यस्तो दिदीबहिनीहरूलाई सपोर्ट गर्न जानुहोस् क्रिस्चियन दिदीबहिनीहरूलाई गर्नु पर्दैन तपाईँले ख्रिस्चियनलाई गर्नु पर्दैन किनकि क्रिस्चियन दिदीबहिनीहरू आफैमा सक्षम छन् आफैमा पर साँचो परमेश्वरको दासहरू डर र भएमा हिँड्दछन् अर्काको घर घर मागेर खान हिँड्दैनन् उनीहरू भोको भयो भए त उनीहरू प्रार्थना गरेर बिताउँछन् किनकि तपाईँ जस्तो ला आईमै मैले कहिले पनि देखिनँ नेपाल भोलि कहाँ मर्यो कतिजनालाई मर्योलाई कहाँ पोल्योस्टियनलाई कहाँ मार्यो कहाँ गऱ्यो तिम्रो त्यो अधिकार छ कसले दिएको छ त्यो अधिकार हामीले तिम्रो खोजी गरेको छ हिन्दू धर्ममा दाजुभाइ दिदीबहिनीहरू दाजुभाइ मर्दाखेरि हामीले खोज खोजी गरेको छ हामीहरू उनीहरूको साफ सपोर्ट गर्छौँ दुःखमा साथ दिन्छौ लाज बचेको आइमै लाज बचेको तारा बराल जीवले लाज बचेको कुराहरू बोल्दै दे देखेँ मैले सि कस्तो आइमै हो त्यो कसरी बोल्नुपर्ने आइमईले न त विश्व युरोपभरि क्रिस्चियन दाजुभाइहरू आफ्नो विदेशी रोजगारमा छौँ मलेसिया कतर दुबई ओमान सबै क्रिस्चियन दाजुभाइ छन् तिनीहरू सबै शरणार्थी हो लास बेकु लासपछि म भन्दैछु अबदेखि यो तारा बराल फेरि नि क्रिस्टनको लागि एक शब्द बोल्छन् फेरि म मा। त म विश्वभरिसँग मा। म मानव अधिकार खोज्न चाहन्छु त्यतिखेर तिमी आफै शरणार्थी भएर नेपालबाट बाहिर नहोला हुन नपरोस् नेपालबाट बाहिर मैले मैले बुझेको त अब विश्वभरि जो हिजो हिन्दूले हिन्दूहरूले खेलेका थिए नि तिनीहरू सबै आउनेछन् नेपालमा परमेश्वरको महिमा गर्नेछन् भोलि सबै तिनीहरू आउनु अधिकार छ त्यो अधिकार छ आउँछन् उनीहरू नेपालमा जन्मेको हिजो नबुझ्ने अनाथ त्यो अन्धा जो लेखेका थिएनन् घमण्डी थिए तिनीहरूले निकालेका ती भोटानी निकाले शरणार्थी भनेर उनीहरू भोटानी शरणार्थीहरू अवसर फर्किनेछन् नेपालमा त्यो दि, दिन त्यो दिन आउँदैछ ढोका खोल्दैछ त्यो तिमीले बताउनु पर्दैन बाइबलको धर्मशास्त्र मान्दछ विश्वमा छरेका मेरा छोरी छोराहरू सबै अन्तिम दिनमा एक साथ जम्मा भएर मेरो महिमा गर्नेछ अब विश्वभरि नेपालीहरू नेपालमा आएर प्रभुको प्रशंसा गर्नेछन् त्यतिखेर तिमी आफै डोरी लाएर आत्महत्या गर्ने फेरि नजाऊ है बरु तिमीले शिर झुकाएर प्रभु भनेर आऊ मण्डलीमा आएर प्राप सुताप गर प्रार्थना गर सिका पास्टरहरूसँग मण्डलीमा गएर विश्वासीहरू सेवा सिका आत्मिकी विश्वासी दिदी बहिनीहरूसँग गएर क्षमा माग्नुपर्छ तिमीले लाज लाग्दैन बिचारा दिदी आफ्नो दुःखमा आफ्नो कष्टमा सङ्घर्षमा गरी आफू प्रमुखमा बोलियो भइराखेका छन् आज यो ख्रिस्टनले नै खेद्नुपर्छ रे कुन बाउको अधिकार दिएको छ तिमीलाई ल निकालिदेखा त नेपालबाट एउटा एउटा ख्रिस्टियन निकाली देखा त शरर्थी भनेर वेआर नट शरणार्थी हाम्रो नोङरी त स्वर्गेमा त फेरि यहाँ मात्रै होइन हाम्रो जीवनको पुस्तकमा नाम लेखिएको छ हामी त्यस्तो विश्वासीय तपाईँ जस्तो लर रर जे पिटी पायो त्यस्तो बोल्ने बोल्नमा हामीलाई मनपर्दैन म भन्दैछु सम्पूर्ण विश्वभरिको पास्टर दाजुभाइहरू बुवा आमाहरू यो तारा बराल र यो अभिषेक जोशीले चाहिँ प्रभु पाउनुपर्छ प्रभु पाएन भने यिनीहरूको आत्मा सिधै नता आगु निप्छ न त के त्यहाँ किरै मर्छ त्यस्तो ठाउँमा फर्केर उनीहरूको आत्मा जलेर आएर अथो भन्दै बस्नुपर्छ त्यो ग्यारेन्टी छ प्रार्थना गर्नुहोस् धन्यवाद जसले म तलाई मार्छु भनेर तपाईँलाई भनेको छ त्यो नाम बताइदिए बरु त्यो क्रिस्टियनलाई पनि मैले सम्झाउने एउटा समय मिल्थ्यो को हो तपाईँलाई त्यसरी छ महिना नबिताइ मर्छस् भनेर भन्यो भनेर ख्रिस्चियन साँचो ख्रिस्टियनले कहिले पनि त्यसो भन्दैन भर तिमीलाई धन्यवाद भनेर प्रार्थना गर्छन् हो त्यो क्रिस्चियन मार्ने क्रिस्टियन क त तिमीलाई भर तिमीले मार्ने कोसिस गर्दैछौ भनेर दुई नयाँ भइसकेको छ सुनेछौ न्युजमा देखाएको छौ तिमीले बोलेको खुद देखाएको छौ हामी त्यस्तो होइन हामी चाहे या गरिब होस् चाहे या धर्म विभिन्न जुनै पनि धर्म मानेको होस् हाम्रो प्रार्थना गर्ने हो प्रभुको बारेमा सुनाउने काम, चाया चाया काम हो विश्वास चाहस् चाहे नगरोस् आत्मा बचाउने काम मेरो होइन उहाँ जीवित परमेश्वरको परमेश्वरको उहाँ जिउँदो परमेश्वरको त्यो काम चाहिँ यिनीहरू दुईजना टपरेहरूलाई यो दुईजना टपरेहरूलाई चाहिँ क्रिस्टियनको कुरा नगरिक त राति निन्द्रा पनि लाग्दैन कि त्यो यिनीहरूको दुई दिमागमा किरा किरा पलाइसकेछ त्यो दिमागमा अब दिमाग बेन्ड हुनु मात्रै बाँकी छ त्यो डेमेज हुनु मात्रै बाँकी छ तपाईँहरू दुईजनाको राम्रोसँग बोल्नुहोस् क्रिस्टियनले के खाइदिएको छ तपाईँको न भाग खोसेको छ न तपाईँको के खोसेको छ क्रिस्टियनको बाइबल पढेर नबुझ्ने नबुझ बुझ्न नसकेर त्यो अभिषेक जोशी दुई वर्ष क्रिस्चियन भएर फर्किएको अभिषेक जोशी हो ठुलो ठुलो कुरा गर्ने होइन हामीलाई त्यस्तो त्यस्तो काम त्यस्तो कुरा गर्न आउँदैन क्रिस्चियन भन्दा ख्रिस्टियन हुने हिन्दू भन्दा हिन्दू हुने बुद्धिस्ट भन्दा बुद्धिस्ट हुने त्यस्तो दिमाग छैन मेरो र अरू कुनै नबुझ्ने हिन्दूहरूको हुन सक्छ बरु त्यस्तो होसियारी धर्म भनेर प्रचार गरेछ धर्म भनेको छ कहाँ छ धर्म तपाईँको लासपछिको त्यही त्यही नेपाली हिन्दू दिदी बहिनीहरूले विदेशमा गएको दाजुभाइको पैसा ठगी ठगी खाइराखेका छन् घर व्यवहार चलिरहेका छन् दु दाजुभाइहरू विदेशमा पसिना बगाएर राति सब निन्द्रा नबनिका भोको तन छन् बुढीलाई पैसा बनाएछन् त्यही हिन्दू दाजुभाइले उहाँ नेपालमा सबैको श्रीमतीहरू बर्बाद बनाएको छ तँलाई थाहा छ थाहा छ कतिको श्रीमतीहरू त्यस्तो काम गरेर बसेका छन् नेपालमा हो त्यस्तो दिदीबहिनीहरूलाई खोजेर दाजुभाइको उद्धार गर दिदीबहिनीको उद्धार गर कु बाटोमा हिँडेको हिँडेकोहरूलाई निकालेर सही बाटोमा ल्याउन सक राम्रो खालको स्त्री हो भने बुद्धिमानी स्त्री हो भने होइन भने क्रिस्टियन शरणार्थी भने त हाम्रो बारेमा प्रचार नगर मुख बन्द गर मुख, बन मुख चल् नचला हात बनिएनचला त्यो चलिराखेको शरीर पनि ड्यामेज होला एक दिन एक दिन ड्यामेज होला हाम्रो बारेमा बोल्दा बोल्दा शान्ति नभएर एक दिन लड्ला फेरि उठ्नै नसक्ने गरी किनकि हामीहरूको विरोध गर्नु तिमीले सुहाउँदैन तिमीले सौ सुउँदैन तिमीहरू दुईजनाले हाम्रो विरोध गर्दै गर दिनकै पशुपति जाँदै पशुपतिमा त्यहाँ कति के, के भइरहेछ त्यो टिप्दै खाँदै पेट घोराएको छौ होला खाना नपाएर गर्न कहाँ हिद्मत गर छ नभएर दस औँलाहरू नचलेर खुट्टाहरू नचलेर पशुपति दिनमै गएर पशुपतिमा ढोक्दै भेटिलिँदै खाँदै बानी होला तिमीहरू दुईजनाको हामी त्यस्तो होइन हामी दुःख गरेर खान्छौँ हामी हात खुट्टा चलेकासम्म हामी गरेर खान्छौँ अबदेखि मैले भन्दैछु अभिषेक जोशी तारा बरालज्यू फेरि बोलेको मैले फेस उहाँ मेरो विरोधमा मेरो क्रिस्चियनको विरोधमा मेरो यस्को विरोधमा मेरो पवित्र जातिको विरोधमा मेरो पास्त्रहरूको विरोधमा मेरो गुरुजनहरूको विरोधमा मेरो विश्वासी दिदीबहिनीको बहिनीको विरोधमा मेरो विरोधमा बोलिस् भने म भन्दैछु खबरदार खबरदार तिम्रो राम्रो हुनेवाला छैन एक दिन तिमी देख्नेछौ तिम्रो जीवनमा के आइपर्छ भनेर म जहाँ छु एउटा परमेश्वरको असल छोरी हो असल दास हो म मैले परमेश्वरलाई विश्वास गरेर राम्रो काम गरेँ यदि यीशुलाई नचिनेको भए तिमी जस्तो दुनियाँको टपरे दुनियाँको ओछ्यान रि हिँड्थ्यो होला सायद आज म त्यस्तो ठाउँमा छैन म आफ्नो इमान्दारितामा छु प्रभुको प्रशंसा गर्दै प्रभुको महिमा गर्दै प्रभुको काम गर्दै प्रभुको विश्वासमा म जिएको छु बुझिस् म भन्दैछु धेरै क्रिस्टियनलाई नखो क्रिस्चियनलाई आज शरणार्थी रे तेरो मुखमा लाज शर्मा छैन शरणार्थी भन्नु हामी क्रिस्चियनहरूलाई तिमीहरू जस्तो तिमीहरूको बुवा बाजेले हिजोको जो, जो थिए नि पहिलाका पढिनालेखेका अन्धभक्तहरू हो त्यो अन्धभक्तको सोच विचारले हाम्रो दिदी नेपाली विभिन्न भोटानिस भनेर विभिन्न लखाटेको हो तिमीहरूले हो हाम्रो क्रिस्चियनले होइन हिजोको दिनमा इतिहास बोकेर हिँड्ने हाम्रो विश्वासी दाजुभाइहरू नेपालमा जीवित छन् कोही संसारलाई छोडेर उहाँहरू स्वर्गीको राज्यमा जीवित रहेका छन् प्रभुको प्रशंसा गर्दैछन् आज मरेको मान्छेलाई पनि तर बोल्ने तेरो अधिकार कसले दियो लास लास शर्मा छैन लास शर्मा पछिको आइमै मै हातिर क्रिस्चियनको कहाँ छ मरेर कहाँ मर्यो भन्ने हिँड्ने तेरो अधिकार खोज्ने कोले दियो होसियार ताराबराज्यू यदि तेरो एकमत छ भने म भन्दैछु नि ऊ बेचेका चेलीबुटीलाई उधार गर ऊ तिमीहरू हिन्दू भन्छौ नि क्रिस्चियन दाजुभाइको कति सपोर्ट परेर उहाँ श्रीलङ्कादेखि लिएका दिदीबहिनीहरू ने ऊ नेपालमा मैती नेपालले लुखी लुखी लगेर हामीले उधार गर्नु गऱ्यौँ भनेर लगेर त्यहाँ त्यस्तो झुट काम गर्नेहरू ढाका झुट मन्छी मार्नेको श्रीमती मार्नेको बलात्कार गर्नेको क्रिस्चियनले हो कसले हो त्यो क्रिस्टियनहरूले बलात्कार गरेको सत्तरी वर्षको आमालाईसम्म छोड्दैन क्रिस्टियनहरूलाई हो त्यसको निय गर् त हो त्यो आमाहरूको उधार गर्दा गर त अनि तिमीलाई सपोर्ट दिन्छु म ओ दिदी दि धन्यवाद भन्न सक्छु ओ पाँच वर्षको नानीहरू बलात्कार गरेका छन् पाँच वर्षको नानीलाई बलात्कार बाउलाई नेग ने, ने दिलाइदिए त सक्छस् भने लास्टपछि के आइमाई हामी सोध्न सक्दैनौ चटि भोलि तिम्रो पनि बलात्कार हुन्छ भनेर त्यही तिम्रो हिन्दू धर्मका दाजुभाइ ती बाबा बाबाहरूले तँलाई पनि बलात्कार गर्दै राखेका छन् कि बा कसलाई थाहा हामी त जान्दैनौ प्यार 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 बोल्न मुख चलाएर नाहि हाम्रो अधिकारमा हामी हामीलाई अधिकार परमेश्वरले दिनुभएको छ बोल सारा संसारलाई सुसमाचार सुन परमेश्वरको बारेमा भन् भनेर हामीलाई अधिकार दिएको छ हामीलाई त्यो ज्योति दिनुभएको छ हामीलाई अन्धकारमा बसेको छैन झुट बोल्दै ब्याविचार गर्दै डाका गुन्डा गर्दै गर्दै बस भनेको छैन हाम्रो बाइबलमा कोही पनि त्यस्तो छैनन् असल खिस्टनहरू दिन र उनीहरू प्रभुको डर भएमा हिँड्छन् तिमी जस्तो बोलेर प्यार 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 गरेर हिँड्दैनन् म भन्दैछु पीडित आमाहरू पीडित दिदीबहिनीहरू उहाँ विभिन्न गाविस्ता विभिन्न जिल्ला जिल्लामा समस्यामा परेका दिदीबहिनीहरूलाई उद्धार गर हाम्रो ख्रिस्टियनलाई होइन ख्रिस्टियनलाई पटक्कै नगर हामीलाई अब म भन्दैछु नि सरकारलाई सपोर्ट माग्दैछु म सरकारले हामीलाई अधिकार दिनुपर्छ हाम्रो सुरक्षा गर्नुपर्छ हाम्रो विरुद्ध म बोल्यो भने त्यो मान्छेलाई तुरन्तै कारवाही गर्नुपर्छ अब मेरो माग छ सरकार कहाँसँग सरकारले मेरो आवाज सुनेको छ भने तुरुन्तै त्यो गरिदिनु पर्यो हामी पनि नेपालका जनता हौ हामी नेपालमै जन्मेका हौ हामी पनि यो त्यही सरकारकै जनता हो तिम्रो अधिकार पशुपति क्षेत्रमा छ भने हाम्रो पनि अधिकार छ किनकि सरकारको हो त्यो कसको बाउको सम्पत्ति होइन त्यहाँ हिजोका हाम्रो बाबु बाजेहरूले लडेका दुःख गरेका देशमा त्यो सम्पत्तिहरू हो, हो देश प्यार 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 गर्दै भोलिदेखि हाम्रो क्रिस्टनको कुरा गरेन भने हिँड्ने होइन तारा बराज्यू सक्छस् हितमत छस् राम्रो काम गरे सस् भने हो धुर्मु सुन्तोले जस्तो, जस्तो काम गर र विलामसा जस्तो काम गर होइन उदाहरण दिन्छु तिमीलाई उषा गुरुङ लन्डनमा उषा दिदी जस्तो उधार गर्नु होइन भने तिम्रो खाइरत छैन क्रिस्टियनको विरोध बोल्ने कोही पनि कोही पनि शान्ति पाउँदैन किनकि परमेश्वर सधैँ परमेश्वर हुनुहुन्छ येसुको विरोध गर्नेलाई परमेश्वरको हातमा छ हेर तारा बरालज्यू मैले भन्दैछु सक्सेस भने उहाँ कतिजना दिदी बहिनीहरू श्रीमानले बन्दक बनाएर राखेको छ हो त्यस्तो श्रीमतीहरूलाई उद्धार गर कतिजना बाबुआमा आमाले छोडेर आमाले छोडेर गएका नानीहरू और, छोरीहरू बाहुलीसँग बलात्कार गरेका छन् हो त्यस्तो दिदी बहिनीहरू खोज उधार गर म सपोर्ट दिन्छु तिमीलाई चाहिएको सपोर्ट म दिन्छु होइन भने तिमीले कुनै पनि यो सामाजिक सञ्जालमा फेसबुकमा युट्युबमा क्रिस्चियनको कहिले पनि विरोध गरेर नआइन्छ भन्दैछु मैले र अभिषेक जोशी पनि तिमीहरू दुईजना होसियारी मुख सम्हालेर बोल्नुहोस् तपाईँको दिमाग ठिक बनाउनुहोस् यदि क्रिस्चियन भए ख्रिस्चियनहरू देखेर जलस भयो भने हो हामी जस्तै हुन मन लाग्यो भने बरु पुरार्थना गरेर नम्र भएर यसोको रगतमा धुन आउनु तपाईँहरूको पाप पखालिन्छ तपाईँको पाप चाहिँ यो जन्ममा प्रभुलाई विश्वास नगरिकन हो भने दोस्रो जन्ममा पनि तपाईँको पापै हो काहीँ छैन मुक्ति मुक्ति पाउँदैनौँ तपाईँहरू दुईजनाले शान्ति पनि पाउँदैनौ नरा जीवित हुँदा शान्ति पायो न त मर्दापछि पनि शान्ति हुनेछ त्यो हुँदैन त्यसैले आज मेरो लाइभ भिडियो सुन्दैछौ भने मुख सम्हालेर बोल्नुहोस् बरु राम्रो काम गरेर रा। देखाउनुहोस् हो फेसबुक जङ्गलमा आउँछौ भने राम्रो उधार गरेर आउनुहोस् दुखी गरिबहरूलाई बिमारीहरूलाई सपोर्ट गर हो त्यहाँ आमाहरू कति वृद्ध आमाहरू बाटोमा बेसारा छन् कति दिदी बहिनीहरू बेसारा छन् हो त्यो दिदी बहिनीको उधार गर फेसमुहरू बोलेर होइन ख्रिस्टियन खिस्टियन खिस्ट समार्थी इ ईसुहरू इसो ख्रिस्टियनहरू भनेर भनेर तिम्रो झिब्रो फटाउनु न आऊ त्यो झिब्रो कुन छ त्यो झिब्रो स्याउ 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 तिर पर्दा थाहा हुन्छ है म बोलेको छु तिम्रो विरुद्धमा मैले बोलेको होइन तिमीले बोलेको शब्दको उत्तर मैले दिएको एक दिन तिम्रो सास हुन्जेल पटक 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 हुन्छौ तर त्यो दिन आउने छ हामीलाई तिमीलाई केही पनि गर्नु पर्दैन हाम्रो नेकर्ता परमेश्वर हुन्छ हाम्रो यसुले सबै तिम्रो लेख लिनेछ है तिमी जस्तो त्यो नराबाती कुकुरको जस्तो व्यवहार हामी गर्न चाहँदैनौ हामी कसैले तिम्रो विरोध गरेको छैन हिन्दूको विरोध कहिले पनि गरेको छैन हामीले हिन्दूलाई अठार लिएर ल क्रिस्टियन बन भनेर कुनै पनि गरेको छैन हो कति झुट्टे शिक्षेहरू छन् भनेको मतलब चाहिँ क्रिस्चियन हुँ भनेर चाहिँ पैसा खाने धुत्ने राम्रा राम्रा कुरोहरूलाई उनीहरूले गर्ने अनि त्यतिमै क्रिस्चियन सीमित हुँदैन साँचो क्रिस्चियन बन्नुलाई यो तारा बरालको सम्पूर्ण यो शरीर आत्मा सबै नयाँ हुनुपर्छ नयाँ भएर यसुमा जन्मिनु हो मात्रै तारा बराल असली छोरी नेपाली छोरी भनेर बुझिन्छ नत्र पनि अब अभिषेक जोशी र तारा बराल तिमीहरू दुईजना पन्टन हुँदैछौ पन्तन भनेको त्यो दिन थाहा हुन्छ म यो भन्न सक्दिनँ किनभने परमेश्वर जीवित हुनुहुन्छ उहाँले जानुहुन्छ र विशेष गरिकन म यो लाइभ आउनुभन्दा अगाडि बन्द गर्नुभन्दा अगाडि सबैजनाले यो भिडियो सेयर गर्नुहोस् जहाँसम्म अभिषेक जोशी र ताराबराज्यूले बोलेको छ चा, त्यो चाहिँ नेपाल सरकारको त्यो मुख छेउसम्म पुर्याइदिनु विनम्र अनुरोध गर्दछु धन्यवाद भन्दै मेरो यो जुन बोल्नु पर्ने शब्द म बोलिसकेको छु फेरि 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 तारा बराज्यूले क्रिस्टियनको बारेमा एक शब्द बोल्नु बोल्नु पाउने छैन किनभने यो अत्ये अत्याचार भयो है यो अधिकार तिमीलाई कसैले दिएको छैन यो अधिकार हाम्रो अधिकार छ हामीले पाउनै पर्छ हामी नेपालमा बसेर मात्रै नेपाली होइन हामी विश्वमा बसे तापनि हामी तिमीले भनेको जस्तो शरणार्थी छैनौ हामी असली नेपाली अस् असली ओरिजिनल नेपाली हामीहरू बुझ्यौ तिमीलाई याद गर्नु होला धन्यवाद सम्पूर्णलाई अनि जय मसी नमस्कार धन्यवाद यहाँहरूलाई कतिजनाले वाच गर्नुभयो धन्यवाद परमेशले आशिष दिनुभएको होस् र यो तारा बराल अभिषेक जोशी फेरि पनि क्रिस्चियनको बारेमा यस्तै शब्द सेयर गर्दै सेयर गर्दै आउनुभएकै ठाउँमा जहाँबाट उनीहरू लाइभ आउँछन् त्यही ठाउँबाट सरकारले तुरुन्तै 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 काय तुरुन कारबाही गरिएको होस् भनेर म विनम्र अनुरोध गर्दछु सरकार कहाँ छ हामी क्रिस्चियनको बारेमा पनि हामीलाई अधिकार चाहियो किनकि हामी नेपाली जनता हो हामी नेपालमा सुरक्षित छैनौ र म यही भन्दछु म विदेशमा भएर म सुरक्षित छु भोलि भोलिको कुरा होइन मेरो देशमा मेरो ज मेरो नेपाली दिदीबहिनीहरू ने मेरो नेपाली मण्डली सुरक्षित छैनन् यी यी तारा बरालज्यू र यी अभिषेक जोशी जस्तो घटिया आइमै र घटिया पुरुष र मानवता हराएको पुरुष र स्त्री जस्तो अब नेपालमा कुनै पनि दिदी बहिनी कुनै पनि बाउ आमाहरूको कोखमा त्यस्तो पैदा नहोस् त्यस्तो पैदा नहोस् जन्मै नहोस् किनकि म बन्दुजु मैले नै भनिरहेको छु त्यस्तो स्त्री पुरुष कहिल्यै जन्म नभएको किनकि यो मलाई मेरो चित्त दुखिरहेको छ जब तारा बरालको शब्दले तारा बराल ज्यू अब होसियार गरी बस्नुहोस् हामीले गर्नु पर्दैन परमेश्वर आगोको परमेश्वर हुनुहुन्छ उहाँ आगोमा नष्ट पार्ने परमेश्वर हुनुहुन्छ र तिम्रो आत्मा बाँच्न छ तिमी मरेपछि पनि स्वर्गीय जान छ भने सिधै ख्रिस्चियनहरूको विरोध नगरिकन यसुलाई विश्वास गर ओम शिवराज शिवाजी मानेर तिमी मुक्ति पाउँछौ र स्वर्ग जान्छौ भन्ने कहीँ पनि धर्मशास्त्रमा ग्यारेन्टी छैन याद गर त्यो हिन्दू धर्मशास्त्रमा नि कहीँ पनि छैन नरक स्वर्ग लेखेको छ हो हामी चाहिँ स्वर्गका काम गर्ने व्यक्तिहरू का हौ उहाँ स्वर्गका हौ र म यसुको हौ म भित्र यसु हुनुहुन्छ मेरो हृदयभित्र येसु बास गर्नुभएको छ मेरो विरोधमा तिमी बोलिस भने तिम्रो नेकर्ता तिम्रो सबै अस्तित्व परमेश्वरले लुट्ने छ परमेश्वरले काम गर्नेछ यति मात्रै छु मेरो विरोधमा म होइन तिमीले मेरो यसुको विरोधमा विरोध गरेको देछौ मेरो परमेश्वरको अभिषेक जन्महरू प्रार्थना गर प्रार्थना जो धर्ममा साथ हुने उसुट्ट हुन फस्टिन्छ प्रार्थना गर्ने नेपाल देश अब यसुको लागि बाँच्दैछ अब यसुलाई विश्वास गर्नेहरू साँचो विश्वास गर्नेहरू नेपालमा अब त्यो अधिकार छिट्टै आउँदैछ त्यो अधिकार आउनेछ जुनै पनि पार्टीलाई भन्दैछु जो पार्टी आए पनि यसुलाई विश्वास गर्ने होस् इफ यु थिङ्किङ यर माइन्ड बिफोर म भन्दैछु बी केयरफुल यर थिङ्किङ म भन्दैछु न तिमीले क्रिस्टियनहरूलाई रा पुर्याएको छौ न एउटा क्रिस्चियनलाई उद्धार गरेको छौ सक्छौ भने ऊ रेड लाइन खोलेर बस्ने आइमाईहरूको लागि हो त्यहाँ कोजा हो त्यहाँ काठमाडौँमा ललितपुर ठमेल है डान्स बारमा हो त्यहाँका त्यहाँका स्त्रीहरू पैसा नभएर नि दुनियाँ करोड करोड पैसामा लाख लाखमा पचास पचासमा बिकेका छन् नि हो त्यहाँ जाऊ उधार गर्नु त्यहाँ जाऊ अनि उधार गरे देखा कालीकोटमा पुल बनाएर त्यहाँका जनतालाई पुल थापेर देखाउ यदि हामी ख्रिस्टियनको डहार लाग्यो भने उहाँ पीडितहरू बाढी पीडितमा घर छैन उनीहरूलाई घर बनाइदेऊ लुगा छैन लुगा किनेर देऊ जति ख्रिस्टियनले गर्दैछन् नि आँखाले देखिस् होला हो त्यही भएर जलेको ख्रिस्टियनलाई त माथिबाट पैसा आउँदैन ख्रिस्टियनहरू आफैमा दुःख गर्छन् आफैमा हितमत गर्छन् आफैमा कष्ट भए तापनि उनीहरू काम गर्छन् अनि अरूलाई सपोर्ट गर्छन् तिमी ख्रिस्टियनको चर्च देखेर ख्रिस्टियनको काम देखेर जलस लाग्यो भने तिमीले पनि अब अझैबाट आफ्नो काम सुरु गर्नुहोस् लाज बजेको छैन लाज शर्मा छैन कहाँ बसेर फेसबुक लाइमा प्यार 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 कमाउनु कुरा मात्रै हो त्यो कुरा गर्नलाई आउनलाई मात्रै होइन तिमी यदि इस, स्त्री हो भने काम गरेर देखाऊ हामी जस्तो क्रिस्टियनहरू दिदीबहिनीहरू दुःख पाएको होला कति ठाउँमा हामीले नभेटेको नदेखेको हुनसक्छ कतिजना त्यस्तै कष्टमा मुचिराखेको होला हौ त्यसलाई उद्धार गर हामी सपोर्ट गर्नलाई क्रिस्चियनलाई हिन्दूलाई बुद्धलाई हामी भन्दैनौँ हामी नेपाली जनता एनी anyway, वे जसको समस्या छ त्यसको लागि हामी एक हुन्छौँ हाम्रो सिद्धान्त त्यो छ फटाए काम गर्ने छैन हामीले त्यस्तो फटाए काम गर्छ जो क्रिस्टियनको नाम लिँदै फटाए काम गर्छ भने त्यो सिधै कारबाहीमा पर्छ अब त्यो कारवाही हुने अब त्यो नियम कानुन छिटै भन्छ त्यो ठाउँमा था मलाई थाहा छ तिमीले भन्नु पर्दैन अब नेपाल देशमा एक दिन एक दिन ठुलो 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 काम गर हुनेवाला छ अब तिमी जस्तोले होइन तर त्यही त्यो असली ख्रिस्टियनहरू त्यही विरोध गरेका क्रिस्टियन ती थुकी मागेका खिस्टियनहरू त्यही समस्यामा परेका ख्रिस्टियनहरूले बोल्ने हुनेछन् तिमीलाई विदेशमा बस्यो भन्दैमा शरणार्थी हुन सक्दैन यदि सक्स भने नि त्यो शरणार्थीहरू नेपालले ने त नेपाली बनाएर हितमा छ ओ अब अब आउँदैछन् भुटान क्यानाडा युरोप थाइल्यान्ड डेनमार्क अमेरिका स्विजरल्यान्ड अस्ट्रेलिया यी सबै नेपाली परमेश्वरले अब ल्याउँदै हुनुहुन्छ ल्याउँदै हुनुहुन्छ अब आउँछ नेपालमा आउँदैछ अभिषेक जोशी तारा बराल जु जलेर हुँदैन परमेश्वरले त्यो काम गर्दै हुनुहुन्छ अब आउँछ नेपालमा अब ठुला ठुला काम परमेश्वरले काम गर्छ हो त्यो दिन ला मैले हिजो क्रिस्टियनको बारेमा कुरा गरेका थिएँ मैले किन यस्तो गरेँ भने त्यसरी विरोध गरेर बस्ने भन्दा अहिले नै यसको नाउँमा विश्वास गर तिमीहरू दुईजनाले म भन्दैछु भन्दैछु तारा बरालले फेरि पनि यो क्रिस्टियनहरू सना मनाएर फेरि भिडियो बनाइसु भने म त्यही भिडियो म विश्वभरि पुऱ्याउनेछु विश्वकै म मानवता अधिकार म चाहन्छु खोज्छु त्यो कि किनकि म एउटा नेपाली हुँ र ने मेरो परमेश्वरको महिमा गर्ने जातिको विरुद्धमा तिमीले बोल्न पाउने छैनस् धन्यवाद यहाँहरू जतिजना लाइभमा आउनुभयो र हेरिदिनु भयो बुझिदिनु भयो परमेश्वरलाई आशिष दिनुभएस धन्यवाद र आजको यो लाइभ म यहाँ लाइभबाट म तपाईँहरूबाट म बिदा हुन चाहन्छु धन्यवाद नमस्कार जय म सम्पूर्णलाई भन्दै म यहाँको समयअनुसार सबैजनालाई समय गुड नाइट भन्न चाहन्छु थ्याङ्क यू सो मच